राजा अब्दुल्लाहको शुक्रबार साँझ साधारण समारोह गर्दै मुस्लिम संस्कार अनुसार अन्तिम दाह संस्कार गरिएको थियो अब्दुल्लाहको अन्तिम संस्कारमा पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफ टर्कीका राष्ट्रपति लगायतको उपस्थिति रहेको थियो सत्ता सम्हालेपछि देशवासीका नाममा गरिएको पहिलो सम्बोधनमा राजा सलमानले साउदी अरबको स्थापनाका बेला अप्नाइएका सही नीतिलाई आफूले जारी राख्ने बताए राजा सलमानले आफ्नो राष्ट्रको रक्षाका लागि मुस्लिम समुदायबीच एकता र भाइचारा कायम राख्ने पनि प्रतिबद्धता व्यक्त गरे छन् राजा सलमानले अब्दुल्लाहका सौतेनी भाइ मुखरीनलाई युवराज र आन्तरिक मन्त्री रहेका अर्का भाइ मोहम्मद बिन नायफलाई उपयुवराज घोषणा गरेका छन् राजा सलमानको यो कदमले आउने धेरै वर्षसम्म साउदी अरबको सत्ता सा कसको हातमा हुने भन्ने कुरा स्पष्ट भएको छ त्यस्तै सलमानले आफ्ना छोरा मोहम्मदलाई रक्षा मन्त्रीमा नियुक्त गरेका छन् तेल निर्यात गर्ने विश्वकै ठूलो राष्ट्रमध्ये एक साउदी अरब इस्लाम धर्मको आध्यात्मिक घरका रूपमा रहेको छ स्वर्गीय अब्दुल्लाहलाई विश्वका नेताले मुस्लिम र पश्चिमी देशबीचको सम्बन्ध सुधारकका रूपमा मध्यस्थता गरेको भन्दै प्रशंसा गर्ने गरेका छन् तर आलोचकहरूले भने अब्दुल्लाहको मानव अधिकारको रेकर्डलाई लिएर आलोचना गर्ने गरेका थिए